नमस्कार रातोपाटी विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन आज रातोपाटी विशेषमा नेकपा एमाले उद्योग विभागका प्रमुख मोतीलाल दुगड हुनुहुन्छ उहाँ यसअघि यसअघाडिका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका राज्य मन्त्री समेत हुनुहुन्छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आर्थिक सल्लाहकार समेत भनेर काम गरिसक्नुभयो आज हामी उहाँसँग नेपालको पछिल्लो आर्थिक व्यावसायिक वातावरण कस्तो छ त भनेर कुराकानी गर्नेछौँ यस्तै पछिल्लो समय सरकारले विभिन्न बाहनामा उद्योग व्यवसायीहरूलाई धरपकड गरिरहेको भन्ने उहाँहरूको आरोप छ र पक्राउ पनि गरिरहेको छ यसको तीव्र विरोध गर्दै आउनु भइरहेको छ यस बाहेक यति बेला बजारमा उच्च ब्याजदरको समस्या छ भने बजारमा माग र आपूर्तिको श्रृङ्खला नमिलेको स्थिति छ यस्तो अवस्थामा आगामी दिनमा नेपालको उद्योग व्यवसाय कसरी चल्नेछन् त आज यही र यस्तै विषयसँग सम्बन्धित रहेर रहे कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ दाइ स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ ठिक छ थ्याङ्क यू उद्योग राज्य मन्त्री भनेर रा काम गर्नुभयो प्रधानमन्त्रीको आर्थिक प्रमुख आर्थिक सल्लाहकार पनि भनेर काम गर्नुभयो त्यो बेलाको व्यस्तता होइन र अहिलेको व्यस्तता अलिकति भिन्नता नै होला पक्कै पनि अहिले चाहिँ कता व्यस्त हुनुहुन्छ अहिले पनि मेरो व्यस्तता पहिलेको भन्दा बढेकै छ घटेको छैन किनभने मान्छेहरूले खास गरेर उद्योगी व्यवसायले एउटा ठुलो एक्सपेक्टेसन मसँग राखेको छ म मन्त्री हुँदा पनि र त्योभन्दा अगाडि एउटा साधारण सांसद हुँदा पनि मान्य हुँदा पनि मैले हरेकको काम गरिदिने एउटा सिस्टम बनाएको थिएँ कसैलाई केही पर्यो भने त्यो काम गरिदिन त्यो चाहिँ मेरो मन्त्रालय मेरो विषयसँग सम्बन्धित होस् या नहोस् त सबैले एउटा <coughs> मसँग ठुलो एउटा सहयोगको आशा राखेर हरेकले मसँग कसैलाई केही पर्यो भने मलाई सिधै सम्पर्क गर्छ र म पनि आफ्नो सबै काम छोडेर उनीहरूको केही काम पर्यो भने गरिदिउँ भन्ने एउटा आशाले म उनीहरूको सा उनीहरूको साथमा हुन्छु र उनीहरूको काम गराउने को गर कोसिस गर्छु उनीहरू पनि एउटा ठुलो आशा र भरोसाको साथमा चाहिँ यो मान्छेले भन्यो भने कुनै न कुनै तरिकाले हाम्रो काम गराइदिन्छ भने म माथि एउटा विश्वास राखेको हुनाले मसँग मा बिहानैदेखि मान्छेहरू घरमा अफिसमा बाहिर यसो भेट्न आइरह्छन् र अब आफ्नो समस्याहरू राख्छन् म विराटनगर जाँदा उता पनि मान्छेहरूको आग त्यत्तिकै भिड हुन्छ काम गराउनलाई त म प्रायः म सक्ने पोजिटिभ कामहरू आफ्नो तर्फबाट सक्दो प्रयास राज्य मन्त्री हुँदा र प्रमुख आर्थिक सल्लाहकार हुँदा जुन व्यस्तता थियो त्यो व्यस्तता अहिले घटेको छैन फरक घट्ने क्रममा फरक के छ भने त्यति म एउटा विषयमा मात्रै केन्द्रित थिएँ त्यो सरकारको एउटा उद्योग मन्त्रालय आपूर्ति मन्त्रालय हेर्ने या प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि मैले अर्थनीतिको बारेमा उहाँलाई सल्लाह दिने या त्यो सम्बन्धमा त्यो त्यो अहिले त मलाई चारैतिरबाट कसैलाई कृषि मन्त्रालयमा काम पर्छ कसैलाई वन मन्त्रालयमा काम पर्छ कसैलाई ऊर्जा मन्त्रालयमा काम पर्छ अर्थ मन्त्रालयमा काम पर्छ सबले एप्रोच गर्छ फेरि म अघि तपाईँले पनि भन्नुभयो उद्योग वाणिज्य आपूर्ति विभागको म चिफ पनि हो त्यो चिफ भएको हुनाले पनि एउटा प्यारल मिनिस्ट्री जस्तो यो अहिले फरक भूमिकामा उद्योगिक व्यवसायकै काम गर्दै हुनुहुन्छ जस्तो त्यति बेला उद्योग राज्य मन्त्री हुनुहुन्थ्यो सबै उद्योग व्यवसाय काम गर्नु पर्थ्यो अहिले चाहिँ नेकपा एमालेको उद्योग विभाग प्रमुख हुनुहुन्छ अहिले एमाले निकट उद्योग व्यवसायको मात्रै काम गर्दै हुनुहुन्छ कि समग्र उद्योग व्यवसायको होइन उद्योग व्यवसाय उद्योगी व्यवसायको त कुनै जाति हुँदैन हेर्नु होइन उनीहरू कुनै राजनैतिक पार्टीसँग सम्बन्धित नजिक भएर हुँदैन हुन्छ होला कोही कोही तर यसको यो मतलब होइन उनीहरू त समग्र देशको हो नि नेपालकै उनीहरू एउटा राजस्व आर्जन गर्ने देशलाई समृद्ध गर्ने देशमा रोजगारी दिने होइन त्यो एउटा समुदाय हो यो उद्योगी व्यवसाय भनेको त्यो जुनसुकै पार्टीको होस् जोसुकै होस् या बिना पार्टीको भए पनि जस्तो सुकैलाई पनि सहयोग गर्ने हाम्रो एउटा वचनबद्धता छ हाम्रो एउटा नियम छ हामी त्यही हिसाबले उनीहरूलाई हामी सहयोग गर्दै आइराखेका छौँ त्यो अलिकति जस्तो राज्य मन्त्री हुँदा र प्रमुख आर्थिक सल्लाहकार तपाईँ फरक फरक समयमा बन्नुभयो होइन त्यो बेलाको जुन पद थियो त्यो व्यस्तता थियो होइन त्यो यति बेला मिस हुन्छ कि हुँदैन अलिकति बताइदिनु होइन सुन्नुहोस् त्यो एउटा त्यो एउटा अपर्च्युनिटी थियो हेर्नुहोस् भन्छ नि यो मन्त्री हुनु प्रधानमन्त्रीको सल्लाहकार हुनु मान्य हुनु भनेको राजयोग हो यो राजयोग बिना त हुँदैन हरेक त हुँदैन यो करोडौँमा सय पचासजना मात्रै हुन्छ त्यस्तो अवस्था छ तर म कहिले पनि यो भएर धेरै प्रफुल्लित भएन uh -huh. मैले यसलाई एउटा अपर्च्युनिटी होइन एउटा च्यालेन्जको रूपमा लिएँ एउटा चुनौती हो uh -huh. ले यो मैले uh -huh. यो लिएपछि एउटा इतिहास पर्छ हाम्रो पार्टीले हाम्रा श्रद्धे अध्यक्षजीले उद्योगी व्यवसायमध्ये एउटा मलाई छानेर उहाँले मलाई यो एउटा जुन मौका दिनुभयो uh -huh. त्यसलाई मैले सकारात्मक रूपमा लिएर अब यसलाई केही हामी एक्जाम्पल सेट गर्नुपर्छ उद्योगी व्यवसाय भनेको एउटा भिजनरी व्यक्ति हुन्छ होइन ऊ एउटा भिजन भएको एउटा च्यालेन्ज लिन सक्ने रिस्क लिन सक्ने चुनौतीपूर्ण काम गर्न सक्ने एउटा र ट्रान्सपेरेन्ट सबभन्दा ठुलो कुरा हो इमान्दार छविको हुन्छ अधिकांश उद्योगी व्यवसायी निजी क्षेत्रको व्यक्ति अधिकांश रूपमा उनीहरू ट्रान्सपेरेन्ट हुन्छ मलाई यो मौका दियो मैले यो मौकामा मौकाको फाइदा उठाउँदै मैले यो मैले यो काम गर्ने तरिकै चेन्ज गर्ने कोसिस गरेँ जब म फर्स्ट मन्त्री भएर आएँ अनि मलाई हाम्रै ब्युरोक्रेटहरूले म मेरो कुरै नसुन्ने मलाई भेट्नै नआउने र मलाई अलिकति हेप्ने जस्तो मैले प्रवृत्ति हेरेँ मैले दुई चार दिन मात्रै वेट गरेँ त्यसपछि मैले एक लाइनमा सबैलाई बोलाएर भनिदिएँ हेर्नुहोस् मलाई तपाईँ यसो चान्चुने मान्छे नसम्झिनु होला म पब्लिकको काम गर्न आएको तपाईँले पब्लिकको काम कस्तो गरिराख्नु भएको छ म मूल्याङ्कन गर्छु यदि तपाईँले गर्नुहुन्न भने म इमिडिएट तपाईँहरूमाथि एक्सन लिन्छु र तपाईँले अब डेलीको काम गर्ने तरिका तपाईँको कार्यशैली तपाईँको कार्य पद्धति तपाईँले के के गरिराख्नु भएको छ त्यो उसको म लिस्ट तपाईँ मसँग लिएर आउनुपर्छ यो त जस्तो तपाईँले राज्य मन्त्रीको पद सम्हालेपछि मन्त्रालयमा बसेर तपाईँले गरेका कामहरूको सूची हो होइन तपाईँ राज्य मन्त्री बन्नुभयो त्यसपछि फेरि प्रमुख आर्थिक सल्लाहकार बन्नुभयो अहिले चाहिँ एमालेको उद्योग विभागको प्रमुख हुनुहुन्छ होइन नेकपा एमालेमा जस्तो तपाईँले निरन्तर जुन अवसर पाउनु भएको छ नि हो जस्तो तपाईँले बुझ्दाखेरि चाहिँ पार्टीले तपाईँलाई किन यसरी पत्याइराखेको छ हामीले हेर्दा त तपाईँसँग क्षमता छ तपाईँको आफ्नो त्यो क्षमता पनि छँदैछ होइन मलाई विचारमा चाहिँ मलाई कहिलेकाहीँ एउटा जुन हुन्छ नि एउटा नेगेटिभ थट राख्ने होइन गलत व्याख्या गर्ने केही व्यक्तिहरू हुन्छ धेरै कम तिनीहरू पर्सेन्टेजमा पनि प्रतिशतमा पनि आउँदैन त्यस्ता एक दुईजना व्यक्तिलाई सोधेको थिएँ तपाईँले कति पैसा दिनु पर्यो यहाँ आउनलाई मन्त्री बन्नलाई मैले भने हेर्नुहोस् मेरो सय पचास करोड रुपियाँ खर्च गर्ने हैसियत छैन र दुई चार पाँच करोड रुपियाँमा कोही मन्त्री बन्न सक्दैन क्लियर कुरो छ अर्को कुरा म आफै पार्टी चलाएर आएको मान्छे मेरो आफ्नै एउटा राजनैतिक पार्टी सक्रिय रूपमा एउटा पार्टी थियो राजनीतिमा अनुभवी मान्छे हो त म पुरा अनुभव लिएर मसँग हजारौँको सङ्ख्यामा मसँग क्याडरहरू थिए र देशभरि मेरो सङ्गठनहरू थियो मलाई केपी शर्मा ओली र अन्य नेताजीहरूले मलाई चाहिँ आमन्त्रित गर्नुभयो तपाईँ किन छुट्टै पार्टी चलाउनुहुन्छ तपाईँ जस्तो व्यक्तिलाई हामी सम्मान दिन्छौँ र म फर्स्ट एउटा उद्योगी व्यवसायी र मारवाडी समाजको एउटा व्यक्ति पढेँ जसलाई नेकपा एमालेमा स्थान दियो र त्यसपछि उहाँले मलाई सोध्नुभयो तपाईँलाई के चाहिन्छ तपाईँलाई कुन पद चाहिन्छ मैले भने मलाई कुनै पद पनि चाहिँदैन मलाई काम गर्न दिनुहोस् मलाई जुनसुकै पदमा भएर पनि मलाई काम गर्नु छ मलाई देशलाई समृद्ध गर्नुको लागि देशको उद्योगी व्यवसायको लागि काम गर्नु छ उनीहरूको काम टाइममा भएको हेर्नु छ मैले अनि मैले किनभने म त अनुभव मैले त एकदमै यसमा तितो अनुभव बटुलिसकेको छु एउटा काम गराउन जाँदाखेरि पनि एउटा खरदारसम्मलाई पनि हजुर हजुर भनेर चाकरी गर्नुपर्छ मेरो यो फाइल अगाडि बढाइदिनुहोस् अनि उसले होइन आज हुँदैन अब दुई चार दिन पछि आउनुहोस् भन्छ होइन म त्यो अनुभव बटुलेको मान्छे अनि मैले यो परम्परा त खत्तम गर्छु यहाँ र म आइसकेपछि मैले कत्रो ठुलो परिवर्तन ल्याएँ त्यहाँ त्यो तपाईँ कुनै पनि हाम्रो देशको कुनै पनि निजी क्षेत्रको व्यक्तिलाई सोध्नुहोस् कत्रो ठुलो मैले परिवर्तन ल्याएँ काम गर्ने शैली नै चेन्ज भयो तर दुर्भाग्य छ अब यस्तै सरकार परिया छ होइन यस्तै अब ब्युरोक्रेटहरू छन् अहिले काम गर्ने मनस्थिति नै छैन काम गरेर दिँदैन हामी uh -huh. समृद्धिका साधक हौँ हामीहरू uh -huh. देशलाई समृद्ध गर्ने सबभन्दा ठुलो महत्त्वपूर्ण रोल चाहिँ निजी क्षेत्रको हुन्छ uh -huh. त्यही निजी क्षेत्रलाई त्यो जुन निजी क्षेत्रको लागि काम गर्नको लागि बनेका विभाग र मन्त्रालयहरू छन् उनीहरूले काम गरेर okay. दिँदैन हेर्नुहोस् ओके जस्तो बङ्गलादेशको हामीले उदाहरण हेऱ्यौँ भने त्यहाँका सांसदहरू चाहिँ अलिक धेरै नै उद्योग व्यवसाय हुन्छन् होइन अनि तपाईँले के भन्नु भने म पार्टी पनि चलाएको मान्छे अनुभवी पनि मान्छे त्यही बङ्गलादेशबाट हामीले केही सिक्नको निमित्त जो राजनीतिमा पनि छन् जो उद्योग व्यवसायमा पनि छन् जोसँग दुई तर्फको अनुभव छ भनेर तपाईँ अलि बढी हाइलाइटमा आउनुभएको हो कि पार्टीमा त्यो पनि हुनसक्यो इस नि होइन यसमा यस्तो छ मेरो बारेमा अलिकति पार्टीलाई चासो पनि थियो र पार्टीले मेरो ब्याकग्राउन्ड पनि पत्ता लगाइसकेका थियो कि यो उद्योगी व्यवसाय पनि पार्टीलाई चाहिन्छ पहिला तपाईँ हेर्नुहोस् म आउनुभन्दा अगाडि Uh, हाम्रो जस्तो म जस्तो एकजना पनि थिएन oh. कङ्ग्रेसमै थियो <laughs> जति पनि oh. उद्योगी व्यवसायी र मारवाडी समाजका व्यक्तिहरू uh -huh. कङ्ग्रेसमा थियो बढी तर कङ्ग्रेसले कहिले पनि महत्त्व दिएन तिनीहरूलाई युज मात्रै गर्यो uh -huh. आज पनि सबले भन्छ हामीलाई युज होइन मिसयुज गरिएको छ uh -huh. फ्रस्ट्रेटेड छन् उनीहरू त्यो पार्टीबाट उनीहरू निरुत्साहित भइसकेका छन् बालवटामा लगेर कति सय कि दुई सयजना उद्योगी व्यवसायहरूलाई मैले साढे तिन सयजनालाई मैले पार्टी प्रवेश गराएँ र यसो हेर्दा हेर्दा अहिले हजारौँको सङ्ख्यामा उद्योगी व्यवसायहरू एमालेको सक्रिय सदस्यहरू छन् केन्द्रीय सदस्यहरूमा पनि छन् र धेरै ठाउँमा छन् अहिले हजारौँको सङ्ख्या उद्योग विभागको सदस्यमा चाहिँ कतिजना हुनुहुन्छ अहिले उद्योग व्यवसायीहरू उद्योग व्यवसायमा उद्योगमा प्रायः त उद्योग व्यवसाय पनि छन् केही अरू पनि सेक्टरबाट आएका व्यक्तिहरू पनि छन् तर अहिले हाम्रो बिसजनाको कमिटी छ त्यसमा दसभन्दा बढी मतलब आधाभन्दा बढी त हाम्रो उद्योगिक व्यवसाय नै छन् okay. ओके भनेको त्यो जुन तिन सय पचासजना उद्योगीहरू बालोटारबाट पार्टी प्रवेश गर्नु भन्ने एमाले जानुभयो होइन त्यसपछि अहिले हजारौँको सङ्ख्यामा उद्योगीहरू सबले ल्याइरहेछ नि अब त अनि एउटा यो पार्टीको एउटा विशेषता के छ भने यिनीहरूले महत्त्व दिन्छ हेर्नुहोस् यिनीहरूले महत्त्व दिन्छ उद्योगिक व्यवसायलाई यिनीहरूले सम्मान गर्छ किनभने हाम्रो अध्यक्षजीको एउटै चाना छ समृद्ध नेपाल र सुखी नेपाली त्यो हिसाबले उहाँले चाहिँ नेपाललाई समृद्ध गर्ने को हो भनेर उहाँले धेरै सोचेर उद्योगी व्यवसायीहरूलाई महत्त्व दिनुपर्छ भनेर उहाँले हामीलाई uh -huh. यो मौका दिनुभएको uh -huh. र म उहाँको जुन एउटा अपेक्षा थियो म प्रति त्यो म आफ्नो तर्फबाट भर्सक मैले पुरा गर्न प्रयास पनि गरेँ उहाँ uh -huh. खुसी पनि हुनुहुन्छ हाम्रा अन्य नेताहरू पनि खुसी हुनुहुन्छ कि हो वास्तवमा उहाँको चयन सही थियो यस्तो व्यक्ति चाहिँ हुनैपर्छ पार्टीको लागि र उहाँले मलाई मेरो पर्सनालिटी हेरेर या मेरो उद्योगमा मेरो कतिको संलग्नता छ त्यो हेरेर होइन ओके ओके तपाईँ उद्योग विभागको एमाले प्रमुख भनेको ठिक छ प्रमुख भनेको दुई वर्ष हारि भयो होइन यसबिचमा तपाईँले धेरै काम गर्नुभयो होला त्योभन्दा ठुलो चाहिँ हालचलै भएको त्यो काठमाडौँमै भएको एउटा ठुलो कार्यक्रम गर्नुभएको थियो होइन त्योभन्दा अगाडि चाहिँ हामी कता व्यस्त थियौँ कि सानसाना काममा व्यस्त थियौँ कि होइन मैले एउटा हाम्रो थापाथली जुन पहिलेको यो पार्टीको अफिस थियो त्यसमा मेरो आफ्नो अफिस छ त्यसमा हामीले मन्त्रालय सरै हामीले यो उद्योग विभागको अफिस चलाइरहेछौँ त्यसमा हामीसँग सबै किसिमका विज्ञहरू छन् हामीसँग चार्टेड एकाउन्टेन्ट छन् हामीसँग इन्जिनियर छन् हामीसँग कानुनी सल्लाहकार छन् हामीसँग उद्योगहरू एमबिए गरेका मान्छेहरू छन् तिनीहरूबाट हामी सबैलाई सहयोग गर्ने कसैलाई कन्सल्टेन्सी लिनु छ कसैले नयाँ उद्योग स्थापना गर्नु छ कसैले मार्केट सर्वे गर्नु छ कसैले आफ्नो काम गराउन जानु छ हाम्रो यो टिमले उनीहरूको यो समूहले उनीहरूको काम गर्छ त त्यो त्यसमा पनि म व्यस्त थिएँ र म अहिले पनि व्यस्त छु म सेन्ट्रल कमिटी मेम्बर पनि हो त पार्टीमा म सक्रिय छु अध्यक्षजीले पनि मलाई धेरै ठाउँमा आफू जाँदाखेरि मलाई साथमा लिएर जानुहुन्छ र खास गरेर म उद्योगी व्यवसायको हितमा म जहिले पनि एउटा सोच राखेको हुन्छु काम गर्ने मेरो एउटा आफ्नो सोच छ कि हामी उद्योगी व्यवसायको मनोबल कुनै हालतमा पनि खस्किन दिनु हुँदैन <coughs> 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 म मन्त्री हुँदाखेरि पनि मैले उद्योगी व्यवसाय भनेको हाम्रो ज्वाइयो उनीहरूले ज्वाइँ जस्तो ट्रिट गर्नुपर्छ र रेड कार्पेट ओछ्याएर उहाँहरूको स्वागत गर्नुपर्छ भाइरल पनि धेरै भाइरल भयो आज पनि मेरो त्यही भनाइ छ उद्योगी व्यवसायहरू अब इक्का दुक्का दुई चार पर्सेन्ट यदि कोही गलत हुन्छ भने त्यो सबै उद्योगी व्यवसायले त गाली दिनु हुँदैन सबै व्यवसाय त चोर हुँदैन होइन त यो एउटा हामीले जुन सोचाइ छ त्यो सोचाइ हाम्रो मानसिकतामा परिवर्तन ल्याउनुपर्छ उद्योगी व्यवसायी भनेको वास्तवमै हाम्रो ज्वाइँ हो उनीहरूलाई हामीले बढीभन्दा बढी सम्मान दिनुपर्छ र उनीहरूको काम छिटोभन्दा छिटो होस् भनेर सहयोग गर्नुपर्छ जस्तो नि यो उद्योगी व्यवसायीलाई बदमाश ठान्ने एउटा जमात छ चा, त्यो चाहिँ अधिकांश राजनीतिक दलका कार्यकर्ताहरू होइन <coughs> तपाईँलाई पनि थाहा छ हामी सबैलाई थाहा छ त्यो कार्यकर्ताहरूलाई चाहिँ जस्तो त्यो नेकपा एमाले निकट माओवादी निकट काङ्ग्रेस निकट सबैतिर छन् उनीहरूलाई चाहिँ तपाईँहरू उद्योग विभागको प्रमुखमा बसेको तपाईँले होइन उद्योग व्यवसाय फटा मात्रै होइनन् बदमास मात्रै होइनन् यिनीहरू देशलाई चाहिने व्यवसायीहरू उद्योगी हुन् अर्थतन्त्रको धरोहर हुन् भनेर कतिको भन्न अथवा सम्झाउन सक्नु भएको छ यस विषयमा होइन मैले मैं आफ्नो तर्फबाट हेर्नुहोस् उद्योगी व्यवसायलाई त म प्रत्यक्ष उनीहरूसँग म अन्तर्क्रिया गरिराखेको हुन्छु विभिन्न प्लेटफर्मबाट अस्ति तपाईँहरू पनि भन्दै हुनुहुन्छ तपाईँहरू पनि आउनुभएको थियो मैले उनीहरूको मनोबल तपाईँहरू मनोबल खस्किन नदिनुहोस् देशलाई तपाईँको बढी जरुरत छ तपाईँ यही देशको नागरिक हो तपाईँ कहीँ बाहिरको होइन यदि तपाईँलाई कसैले गाली गर्छ कसैले तपाईँलाई गलत शब्द अपशब्द युज गर्छ तपाईँले कसैले तपाईँलाई अपमानित गर्छ भने त्यसलाई तपाईँ अन्यथा नलिनुहोस् तपाईँले देशको लागि ठुलो बलिदान गर्नुभएको छ उद्योगिक व्यवसाय भनेको के गर्छ थाहा छ आफूसँग भएको जति जाय जता सम्पत्ति जे जति छ त्यो सबै रिस्क लिएर यत्रो ठुलो जोखिम लिएर लगानी गर्छ अनि सरकारको काम के छ त्यसलाई संरक्षण गर्ने त्यो उद्योगी व्यवसायलाई संरक्षण गर्ने सम्वर्धन गर्ने त्यसलाई अगाडि बढाउने त्यो गर्नु पर्नुको सट्टा अहिले आएर अहिलेको सरकारले <coughs> उद्योगी व्यवसायीहरूलाई विभिन्न किसिमले उनीहरूलाई दुःख दिने उनीहरूलाई कष्ट दिने उनीहरूलाई छापा मार्ने राजस्व बढाउनको लागि विभिन्न तरिकाहरू अप्नाएर उनीहरूलाई अपमानित गर्ने दुर्व्यवहार गर्ने यो विषयमा हामी एक किसिमको कुराकानी गर्छौँ मैले तपाईँलाई के सोधेको थिएँ भने जस्तो तपाईँकै पार्टीमा चाहिँ राजनीतिक कार्यकर्ता जो हुनुहुन्छ उहाँलाई एक खालको स्कुलिङ चाहिएको छ होइन उद्योगिक व्यवसायिक बदमास मात्रै होइन यिनीहरू देशका लागि चाहिने त्यो भनेर स्कुलिङ गर्नुभएको छ कि छैन कार्यकर्ताहरूलाई एकदम भइराखेको छ म विभिन्न कार्यक्रमहरूमा मलाई बोलाइन्छ म आफै पनि विभिन्न कार्यक्रमहरू अर्गनाइज गरिरहेको छु जसमा हाम्रा कार्यकर्ता हाम्रा मात्रै होइन देशका अन्य सेक्टरका व्यक्तिहरूलाई पनि बोलाएर उद्योगी व्यवसायी भनेको हाम्रो सम्पत्ति हो uh -huh. यो हाम्रो एसेट हो उद्योगी जस्तो एसेट उद्योगी व्यवसायहरू जस्तो एसेटलाई हामीले जस्तो हामी हाम्रो सम्पत्तिलाई लात मार्दैनौँ कहिले भने होइन uh -huh. uh -huh. संरक्षण गर्छौँ होइन uh -huh. uh -huh. uh -huh. त्यो संरक्षण उद्योगी व्यवसायलाई गर्नुपर्छ सबैले मिलेर गर्नुपर्छ uh -huh. आज उद्योगी व्यवसाय नै भएन उद्योगी व्यवसाय नै हतोत्साहित भयो राम्रो काम गरेन भने त फेरि रोजगारी कहाँबाट आउँछ यो देश समृद्ध कसरी हुन्छ हामी हाम्रा भावी जेनरेसनलाई हामी हाम्रो देशमा कसरी रोक्न सक्छौँ फेरि त सबै बाहिर जान्छ नि यहाँबाट स्कुलिङ पछि जस्तो तपाईँको पार्टीका जो राजनीतिक कार्यकर्ता हुनुहुन्छ उनीहरूले उद्योग व्यवसायलाई हेर्ने नजर केही परिवर्तन भएको छ धेरै भएको छ हेर्नुहोस् एउटा कुरा त म राजनीतिमा आइसकेपछि म मलाई लाग्छ ला प्राइभेट सेक्टरबाट यत्रो सक्रिय राजनीतिमा आएको म सायद धेरै कम व्यक्तिहरू म जतिको होला म सक्रिय राजनीतिमा आइसकेर म कहिले पनि गलत कुरा गर्दिनँ र म डराएर पोलिस कुरा गर्दिनँ कहिले पनि म एकदम जे छ डिप्लोमेटिक कुरा नगरेर एकदम स्पष्ट कुरा गर्ने मान्छे हो यदि कसैले दबाब दिन्छ उद्योगी व्यवसायीहरूलाई मास्ने कोसिस गर्छ उद्योगी व्यवसायीहरूलाई दण्डित गर्ने कोसिस गर्छ अपमानित गर्छ त्यसको हामीहरू प्रतिकार गरिराखेका okay. छौँ अघि तपाईँले भन्दै हुन्थ्यो राज्यले यति बेला धरपकड गरिराखेको छ जस्तो तपाईँहरूले हालसालै काठमाडौँमा गरेको एउटा कार्यक्रममा पनि उद्योग विभागले चाहिँ होइन एमाले निकट उद्योग विभागले एकदमै कडा भाषण गरेको थियो त्यसमा तपाईँ पनि भन्नुहुन्छ होइन राज्यले यति बेला साँच्चै नै दुःख दिएको व्यवसायीहरूलाई तपाईँ हेर्नुहोस् तपाईँ तपाईँ त्यही प्रोग्राम उदाहरण लिनुहोस् त्यस्ता त अरू कति अनेकौँ प्रोग्राम भइरहन्छ त्यही प्रोग्राममा तपाईँको यहाँ जति पनि निजी क्षेत्रका सङ्घ संस्थाका पदाधिकारी सबजना थे सबसे बोलता खेल सब, सब को एटी भाषा थी हो कि यो तो अवस्थ को कहीं अब देश को अवस्थ जो ऐतिहासिक रूप में संकट काल को अवस्था देश को अर्थ अर्थव्यवस्था डावाडोल भैस कंट्रोल में छेन जिसमें सरकार ने उद्योगिक व्यवसाय झनदंडित कर छापा मर्ने काम कर बैंक को ब्याज दर कहाँबाट कहाँ पुगिसक्यो दुई गुणाभन्दा बढी भइसकिहाल्छ अनि ब्युरोक्रेट्सहरूले कर्मचारीहरूले उद्योगिक व्यवसायलाई सहयोग नगर्ने एउटा नियम लिएर बसिहाल्छ कि एक, एक दिनमा काम नगरिदिने भनेर त्यो यस्तो अवस्थामा मनोबल खस्काएर तपाईँ उनीहरूको तपाईँ के गर्नु खोज्नुभएको यसको हामी आवाज उठाइरहेछौँ प्रतिकार अनि तपाईँ त्यो प्रोग्राममा र अन्य प्रोग्रामहरू हेर्नु सबको एउटै आवाज छ कि सरकारले हामीलाई सहयोग गरेन असहयोग गरिरहेछ सहयोग होइन असहयोग गरिरहेछ उद्योग चलाउन दिइराखेको छैन त्यो देश त अहिले आर्थिक सङ्कटमा पुगिसकेका छ अनि uh -huh. सरकारको राजस्व मरिराखेको छ सरकारले आफ्ना कर्मचारीहरूलाई पुलिस प्रशासनलाई तलब दिनको लागि दिन प्रतिदिन ऋण दिइराखेको छ uh -huh, uh -huh. त्यो ऋणले कति दिनसम्म चलाउनु छ तपाईँ तर नि जस्तो कुनै एउटा केसमा आधारित रहेर अनुसन्धान गर्नको निमित्त उद्योगी व्यवसायलाई राज्यले समात्यो भने होइन uh, को उद्योगी को व्यवसायी को पत्रकार को राजनीति के भनेर छुट्याउनु प्रचलन छैन हाम्रोमा होइन सबभन्दा ठुलो एउटा हाम्रो विडम्बना के छ दुर्भाग्य, दुर्भाग्य दुर्भाग्य भनौँ हेर्नुहोस् उद्योगी व्यवसाय भनेको सबभन्दा सरल सहज सिधा समुदाय हो यो यो कम्युनिटी भनेको तपाईँले कहिले पनि घर मण्डला मण्डलामा कहीँ पनि तपाईँले उद्योग व्यवसायलाई आन्दोलन गरेको हेर्नुभएछ पछिल्लो समय देख्न उच्च ब्याज दरका कारण त्यसको त्यो एउटा साङ्केतिक हडताल हो त्यो त्यो बन्द गरेर उद्योग धन्दा बन्द गरेर साँचो बुझाउने होइन तोडफोड गर्ने टायर बाल्ने गाडीहरू जलाइदिने नेपालै बन्द गरिदिने त्यस्तो तपाईँले हेर्नुभएछ तर अब देखिन्छ कि भन्ने चिन्ता अब के छ भने अब त यस्तो अवस्थामा तपाईँले उद्योगी व्यवसायहरूमाथि तपाईँले जाति गर्नुभयो भने <laughs> उद्योग व्यवसाय त चुप लागेर बस्दैन आज यत्रो जोखिम लिएर उनीहरूले उद्योग व्यवसायमा यत्रो ठुलो लगानी गरेको हुन्छ र तपाईँले उद्योगिक व्यवसायलाई दुख दिने नियतले काम गर्नुहुन्छ भने त्यो उद्योगिक व्यवसाय चुप लागेर बस्नेवाला छैन अब उद्योगी व्यवसायहरू तपाईँ राजस्व उठाउनको लागि छापा मार्नुहुन्छ उद्योगी व्यवसायलाई आज तपाईँ हेर्नुहोस् म अहिले मिडियामा हेर्दै थिएँ दुई चार दिनदेखि कन्टिन्यू नै आइरहेछ राजस्व विभागको छापा मारिएको कारणले धेरै उद्योगीहरू पलायन भइराखेको छ त्यो टार्गेट तपाईँ सही तरिकाले सही बाटोमा उठाउनुहोस् न तिनीहरूलाई तपाईँ धम्काएर डराएर दुख दिएर त्यो उठ्दैन नि तर नि त्यो उद्योगी व्यवसायको कता कता अलिकति त्यो बदमासी नहुने हो भने राजस्व संशोधन विभागले यतिकै त्यो ठाउँ क्रिएट गरेर राजस्व उठाउन सक्ने हैसियत राख्छ र तपाईँ एउटा कुरा भन्नुहोस् मलाई तपाईँले कतिजना उद्योगी व्यवसायीहरूले गलत काम गरेको तपाईँको कोर्टले डिसिजन दिइसकेको छ सधैँ कतिजना उद्योग व्यवसायलाई दिइसकेको छ होइन त उद्योग त्यस्तो त्यता जानुपर्छ ट्याक्सको कुरा आउँछ भने उद्योग व्यवसायले ट्याक्स दिएकै हुन्छ ठिक छ एउटा यो उद्योग व्यवसायले अलिअलि ट्याक्स बचाउने कम ट्याक्स तिर्ने एउटा यिनीहरूको एउटा नेचर हुन्छ तर यसको यो मतलब होइन कि उनीहरूले सबै काम गलत गरेको छ फेरि तपाईँ उद्योगी व्यवसायले गलत काम गरेको त्यो तपाईँको सबभन्दा पहिले त त्यो प्रमाणित हुनु पर्यो प्रमाणित नभइकनै तपाईँ ल्याएर थुनिदिनुहुन्छ देशको एउटा प्रतिष्ठित ठुलो उद्योगी व्यवसायी जसले पच्चिस तिसवटा रिटेल चेनका स्टोर चलाइरहेको छ जो देशमा कहीँ पनि छैन उसले ललिता निवास काण्डमा यदि केही गलत गरेको छ भने अहिलेसम्म त प्रमाणित भएको छैन तपाईँ लगेर सिधै थुन दिने उनीहरूलाई तिन तिन चार चार महिनासम्म थुनेर राखेर तपाईँ दस हजार रोजगारी लाई तपाईँले रोजगार के भन्न सक्यो भने जस्तो हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ कसैलाई बाहिर कसैलाई भित्र राखेर राखे अनुसन्धान गर्न मिल्दैन भन्ने एउटा त्यो चाहिँ उल्लेख सरकारले भन्न सक्यो होइन यसको लागि चाहिँ सांसदबाटै उद्योगिक व्यवसायी छन् भने उनीहरूको लागि अनुसन्धानको छुट्टै प्रेस एनको मलाई पनि धेरै आइडिया छ होइन कहीँ पनि यदि तपाईँको फाइनेन्सियल आर्थिक यदि कसैले गलत काम गरेछ भने आर्थिक एन विपरीत कुनै काम भने आर्थिक दण्ड दिनुपर्छ त्यसलाई त्यो आर्थिक दण्ड धेरै देशमा त्यो त्यो दण्डमा यो क्रिमिनल केस होइन नि यो क्राइम गरेको होइन नि कसैको मर्डर गरेको होइन कसैको अपहरण गरेको होइन ठिक छ तलमाथि अलिकति केही छ भने तपाईँ त्यसको त्यसको त अहिले इन्भेस्टिगेसन भइरहेको छ नि इन्भेस्टिगेसन भइसकेको छैन इन्भेस्टिगेसन नभइकनै तपाईँ त्यसलाई आरोपिसिद्ध गर्न लाग्नुभयो इन्भेस्टिगेसन काम गर्ने निकाय छ नि त्यहाँ त कानुनी राज्य छ देशमा कानुनले गर्छ नि गलत छ भने सजाय दिनुपर्छ गलत छ भने सजाय दिनु हुँदैन भन्ने चाहिँ मान्यता हाम्रो पनि छैन तर उद्योगी व्यवसायीहरूले गलत काम गरेको हुँदैन भने तपाईँ सिधै लगेर थुन्नुहुन्छ कोही उद्योगी व्यवसायी कसैले सुसाइड गरेछ आत्महत्या गर्यो आत्महत्या गर्नु हुँदैन गलत हो तर पनि अब कोही मानसिक रूपमा कसैले धेरै टर्चर सर्न नसकेर आत्महत्या गरेका छ त्यो आत्महत्या गरेर उसले चाहिँ म उसको कारणले आत्महत्या गराएको छु भनेर जसको नाम आयो त्यसैले लगेर थुम्दिने हो तपाईँलाई अहिलेको सरकारले चाहिँ एमाले निकट उद्योग व्यवसायलाई प्रतिपक्ष <coughs> निकट उद्योग व्यवसाय तारो बनाएको मलाई त्यस्तो त लाग्दैन तर के छ भने गभर्मेन्टको पोलिसी नै गलत छ होइन अब गभर्मेन्टले ब्याङ्कहरूलाई कन्ट्रोल गर्न सकेका छैन ब्याङ्कले ब्याज दर निरन्तर बढाइरहेछ ब्याङ्कहरूको नाफा कहाँबाट कहाँ पुगिसकेका छ अर्को गभर्मेन्टले चाहिँ कर्मचारीहरूलाई काम गर्ने चाहिँ सही दिशानिर्देश दिन सकेका छैन कर्मचारीहरूले उद्योगी व्यवसायको काम गरिराखेको छैन र राजस्व बढाउने उद्देश्यले उद्योगी व्यवसायीहरूलाई कुनै तरिकाले पनि अट्याक गर्ने उनीहरूमाथि प्रहार गर्ने उनीहरूलाई विभिन्न किसिमले दुःख दिने दण्ड सजाय दिने त्यो कामहरू चाहिँ हुनु हुँदैन त्यो काम हुनु हुँदैन र अर्को तपाईँले जुन सोध्नुभयो कि एउटा पार्टी विशेषको उद्योग व्यवसायलाई बढी दुःख दिएको छ त्यो कुरा त म भन्दिनँ त्यो चाहिँ त्यो छैन पार्टी विशेषको म पनि एमआलएको हो मलाई त अब दुःख दिएको छैन कहीँ पनि तर तर के छ भने पार्टी विशेष होइन उद्योगिक व्यवसाय त अब प्रायः पार्टीसँग सम्बन्धित धेरै हुँदैनन् होइन उनीहरू न्युट्रल हुन्छन् होइन जुन देश जुन गभर्मेन्ट जुन पार्टीको सत्तामा गभर्मेन्ट आउँछ त्यतातिर उनीहरू ढल्किन्छन् होइन उनीहरूको एउटा नेचर हो तर दुःख दिने काम चाहिँ एउटा पार्टी विशेषको दिएको छ त्यस्तो मलाई लागेको छ भनेको अहिले तपाईँहरू समग्र उद्योग व्यवसायको लागि चाहिँ आवाज उठाउँदै हेर्नुहोस् म उद्योग व्यवसायलाई तपाईँको यो मिडियाको मार्फत पनि के भन्न चाहन्छु भने तपाईँहरू यदि तपाईँ राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि मानेर काम गरिराख्नु भएको छ भने कसैसँग पनि डराउनु हुँदैन तपाईँले कसैले पनि जेलमा हाल्न सक्दैन आवाज उठाउँछौँ हामी मैले अस्ति पनि प्र कार्यक्रमहरूमा भनेको थिएँ यो जेलमा यदि यस्तो हान्ने परम्परा यदि सरकारले सुरु गर्यो भने नेपालमा जेल धेरै नेपाल कम पर्छ फेरि फेरि अनेकौँ अनेक जेल बनाउनु पर्छ यस किसिमले उद्योगिक व्यवसायले थुन्न लागियो भने यो एउटा गलत परम्पराको सुरुवात सरकार यो सरकारले गरेको छ अहिले तपाईँ जहिले पनि हेर्नुहोस् दैनिक रूपमा उद्योगी व्यवसायहरूलाई जेलमा हाल्ने काम भइराखेको छ एउटा सिमेन्ट उद्योगको ठुलो व्यवसायी ठुलो उद्योगी थाहा छ मलाई पनि थाहा था छ त्यो कसैले कम्प्लेन गरिदियो कि उसको सिमेन्टले गर्दा मेरो वाल बार्यो रे घर भत्कियो घर घर भत्किएको होइन वाल मात्रै भत्किएको त्यो बााउन्ड्री वाल या घर भत्किने त विभिन्न कारण हुनसक्छ तपाईँले बालुवा क कसरी मिसाउनु भयो तपाईँको मेसिन कसरी कस्तो थियो होइन काम गर्ने तपाईँको तरिका के थियो पानी कति बढी हाल्नुभयो प्रोपर क्युरिङ गर्नुभयो कि भएन तपाईँले त्यो होइन तपाईँले सिधै उठाएर वाट निकालिदिनुहोस् कस्तो यो कस्तो तरिका हो त्यो सिमेन्टको गल्ती थियो कि थिएन अथवा सिमेन्ट गुणस्तर हिँड थियो कि थिएन अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाउनु मिल्थ्यो सिधै पक्राउ पुर्जी सिधै पक्राउ पूर्जी गरेर गरे उनीहरूलाई अन्डरग्राउन्ड हुन गरियो फेरि फरार घोषित गरियो उनीहरूलाई त्यसपछि उनीहरूलाई सफाई दियो यो के तरिका हो यो के गर्न खोजिएको हो यो उद्योगी व्यवसायलाई के सम्झिराखेको जानवर हो यिनीहरू यो तपाईँले अलिकति भन्नुभयो भने जस्तो उद्योगिक व्यवसायको नेचर चाहिँ जो सरकारमा छ जो त सत्ता छ उता त नै खालको छ भन्नुभयो तपाईँ खुलेर एमालेमा लाग्नु भएको छ तपाईँलाई चाहिँ कतिको गाह्रो छ कि सजिलो छ अहिले जस्तो ढल्किने भन्दा पनि मेरो अलिकति वर्डमा फरक पऱ्यो होला ढल्किने भनेको हरेकलाई समर्थन गर्छ हेर्नुहोस् अहिले कङ्ग्रेसको सरकार छ भने समर्थन गर्छ माओवादीको छ भने समर्थन गर्छ किनभने मैले अघि पनि भने नि एउटा सोझो समुदाय हुन्छ यो उद्योगिक व्यवसाय भनेको त उनीहरू जसको सरकार हुन्छ एमालेको सरकार आयो भने एमआलएले समर्थन गर्छ उनीहरू कसैको विरोधमा जाँदैन कसैको विपक्षमा जाँदैन र उनीहरूलाई सहयोगको माग गर्छ <laughs> क्याङ्क हामीलाई सहयोग गर्नुहोस् र जहाँसम्म तपाईँले मेरो बारेमा सोध्नुभयो म त एमआलएको मान्छे हो यस्तो होइन कि मलाई मेरो लोकप्रियता हेरेर मलाई अरू पार्टीका नेताहरूले मलाई नबोलाएको होइन <laughs> यो सर्वविदित छ यो मिडियामा पनि आइसकेको छ <laughs> मलाई अन्य पार्टीका ठुल्ठुला नेताहरू अध्यक्ष समेतले दुगड के तपाईँ त्यस्तो पार्टीमा लाग्नु भएको छ त्यो पार्टीमा तपाईँ आउनुहोस् तपाईँ आउनुहोस् हामीसँग हामी तपाईँलाई हामीसँगको सोफामा राख्छौँ तपाईँले त्यस्तोसम्मको अफर आएछ तपाईँलाई मन्त्री बनाउँछु के के बनाउनु अफर पनि आएको छ तर म मेरो पार्टीको प्रति म कहिले पनि म वफादार हो मेरो पार्टीको एउटा वफादार सिपाही हो मलाई कुनै पोस्ट चाहिएको छैन केही पनि चाहिएको छैन चाहिए चाहिए। यति बेला नेपाल उद्योग तथा व्यवसायी महासङ्घ भन्ने एउटा इमा एमाले निकट व्यवसायीको जुन समूह छ महासङ्घ छ उसले दसबुधी माग राखेर आन्दोलनको घोषणा गरेर पुरा भएन भने यसमा तपाईँहरूको सहयोग छ एकदम हुन्छ यो त यो त हामी समग्रको पार्टीको समग्र उद्योगी व्यवसायको उनीहरू हक हितमा कुरा गरिराखेको छ त्यसमा हाम्रो बाकायदा समर्थन हुन्छ किनभने उनीहरूको माग जायज छ उद्योगी व्यवसायीहरूलाई तपाईँहरूले सहयोग गर्नुपर्छ मस्नु हुँदैन अहिलेको सङ्कटको अवस्थामा त झन् उद्योगी व्यवसायीले सहयोगको अपेक्षा गराएको छ तपाईँहरूसँग ओके उहाँहरूको एउटा माग के छ भने जस्तो नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले चाहिँ यति बेला उद्योग व्यवसायको वातावरण धुमिल बनाउनु भयो उहाँको राजीनामा अथवा सचिनुपर्छ भन्ने त्यो माग छ होइन हामीले के बुझ्दै आएका छौँ भने गभर्नर त एमाले निकट पनि हुनुहुन्छ कता कता होइन होइन गभर्नरलाई कुनै पनि पार्टीको निकट भन्नु मिल्दैन एउटा भ्रम मात्रै फेला ती सरकार चाहिँ एमालेको सरकार हुँदा नियुक्ति भएको होइन नियुक्ति त त्यति बेला पनि भएको थियो अहिलेको टाइममा पनि धेरै नियुक्तिहरू भइरहेछ त्यो के माओवादी र कङ्ग्रेसको गठबन्धन सरकारको नजिक त भन्न मिल्दैन धेरैको नियुक्ति अहिले पनि भइराखेको टाढा त नहोला भन्न सकियो टाढाको भए पनि नजिकको पनि छैन उहाँले आफ्नो तरिकाले उहाँ आफै एउटा बुद्धिजीवी व्यक्ति हुनुहुन्छ वा अनुभवी हुनुहुन्छ वा आफ्नो तरिकाले ठिक छ उहाँको केही सही गलत केही छ भने सच्याउनुपर्छ उहाँले यदि केही Uh, हाम्रो उद्योग धन्दाहरूको एगेन्स्टमा के गर्नुभएछ भने उहाँले okay. सच्याउनु पर्छ भनेको महासङ्घले राखेको त्यो माग चाहिँ <coughs> उद्योग विभागले पनि समर्थन गर्छ त्यसलाई हामीले सबै माग हेरेर अहिले हामीले सबै हेर्न पाए छैनौँ यसमा हामीले एउटा आफ्नो कमिटीमा पनि हामी छलफल गर्छौँ र त्यसमा जायज मागहरूको हामी समर्थन गर्छौँ अब हामी करिब करिब अन्ततर्फ आइपुगेका छौँ होइन तैँले बिचबिचमा पनि भन्नुभयो यति बेला उच्च दर होइन लोड सेडिङ पनि उच्च कता कता देखिन्छ होइन बजारमा माघ र शृङ्खलाको आपूर्ति पनि बेमेल छ यस्तो स्थितिमा देशको आर्थिक व्यावसायिक स्थिति चाहिँ कस्तो छ भनेर बुझ्नुपर्छ हामीले अब अहिले मैले भने नि सब अनब्यालेन्स छ अनियन्त्रित पनि छ केही पनि नियन्त्रणमा छैन सरकारको नियन्त्रणमा केही पनि छैन uh -huh. सरकारका कर्मचारी आफै नियन्त्रणमा छैन त अरू चिजका नियन्त्रणमा हुन्छ सरकारको नियन्त्रणमा ब्याङ्क छैन uh -huh. ब्याङ्कहरू त अब अर्थ मन्त्रालयले ब्याङ्कहरूलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो होइन उनीहरू अब अरब अरबौँको क्लबमा पुगिसकेका छ नाफा बढ्दै गइराखेको छ मल्टिप्लाइ भइरहेछ उनीहरूको प्रफिट छ ब्याङ्कहरूको र उद्योगी व्यवसायहरूको नाफा घटिराखेको छ उद्योगी उद्योगिक व्यवसायीहरूको नाफा नाफा होइन नोक्सानमा जान सुरु भइसकेको छ उद्योग व्यवसायले मार्केट भेटिरहेको छैन पेमेन्ट उठिरहेको छैन अनि ब्याङ्कहरू कमाएको कमाइ छ यो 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 अनब्यालेन्स तरिकाले कसरी काम चल्छ भन्नुहोस् त ब्यालेन्स सुन्नु पर्यो त औद्योगिक व्यवसायको नाफा घट्दै गएको यो आपूर्ति र मागको शृङ्खलाले सत्य हो होइन तर ब्याङ्कको नाफा बढ्दै जानु त्यो अर्थतन्त्रलाई घाटा होला र सुन्नुहोस् एउटा कुरा के छ भने एउटा ब्याङ्कबाट मैले आजभन्दा छ वर्ष अगाडि पाँच वर्ष अगाडि भनौँ मैले छ सात प्रतिशतमा ब्याज लिएँ ब्याजमा दस करोड रुपियाँ लिएँ बिस करोड रुपियाँ अब आएर त्यही रकममा मेरो ब्याज दर तेह्र पर्सेन्ट भयो ब्याङ्कको नाफा कति बढ्यो शत प्रतिशत बढेन बढ्यो होइन उसको त इन्भेस्टमेन्ट बढेन उसको त रिस्क बढेन बढेन अनि उसको तर नाफा चाहिँ शत प्रतिशत बढ्यो यो त एकदम छर्लङ्ग छ यो कुरा त एकदम खुल्लै आम सबलाई थाहा छ कि ब्याङ्कहरू कसरी कमाइराखेको छ यसमा ब्याङ्कहरूलाई नियन्त्रणमा लिनुपर्छ उद्योगी व्यवसायहरू यस किसिमले मासि नदिनु हुँदैन उद्योगिक व्यवसायहरू खत्तम भइहाल्छ हेर्नुहोस् यो ब्याङ्कको ब्याजदरमा जुन क्याप छ जति मैले लिएको त्यति नै ब्याजदर रहिरहने गरी एउटा नियमनको खाँचो छ एनको खाँचो छ यसका लागि चाहिँ तपाईँले हामीले आवाज उठाइराखेका थियौँ जस्तो हामीले विभिन्न देशमा अन्य देशहरूमा एउटा पाँच वर्षको दस वर्षको सर्ट टर्म लङ टर्म जुन पनि लोन लिइन्छ त्यसमा रेट फ्लक्चुएट भए पनि उनीहरूको रेट यथास्थितिमा रहन्छ भन्ने एउटा सिस्टम छ त्यो त्यो नियम हाम्रो देशमा पनि छ तर त्यो नियमलाई लागू गर्न सकिराखेको छैन सरकारले ओके ओके अब हामी अन्तिममा नै आइपुगेका छौँ जस्तो कुनै बेला तपाईँकै पार्टीको उद्योग विभागको उपप्रमुख हुनुहुन्थ्यो होइन अहिले उहाँ सायद पार्टीमा हुनुहुन्न तर उहाँले के गर्दै हुनुहुन्छ भने एउटा कुनै जाति एउटा कुनै समुदाय विरुद्ध चाहिँ उद्योगी व्यवसायी विरुद्ध युद्ध सुरु गर्नु भएको छ होइन यसका तारामा चाहिँ तपाईँहरू पनि पर्नु भएको छ यो जुन वाक युद्ध सुरु भएको छ उहाँको यसलाई कसरी लिँदै हुनुहुन्छ तपाईँहरूले म यसलाई सजिलोमा लिइराखेको छु हेर्नुहोस् किनभने मैले एउटा कुरा के जानेको छु भने जसको जति सोच छ नि त्यसले त्यति नै बोल्छ होइन अब सङ्कुचित सोच सङ्कुचित विचारधारा छ भने त्यति नै बोल्छ अब यो ग्लोबल मार्केट छ हेर्नुहोस् होइन हामीहरू अब इन्टरनेसनल बिजनेस इन्टरनेसनल ट्रेडमा प्रवेश गरिसकेका छौँ यस्तो अवस्थामा अब देश विदेशका लगानीकर्ताहरू आएर यहाँ लगानी गर्छ हामी गएर विदेशमा हुन त हाम्रो सरकारले यो अहिलेसम्म हामीलाई यो बाहिरको अहिले वर्जित छ तर पनि अन्य देशमा सबैले एकअर्काको देशमा लगानी पनि गर्छ त्यसको प्रतिफल त्यसको नाफा पनि लिएर जान्छ हाम्रो देशमा पनि मल्टिनेसनल कम्पनी अन्य देशका कम्पनीहरू आएर यहाँ लगानी गर्छन् जब कि जुन समुदायको तपाईँ कुरा गर्नुभयो जुन समुदायमाथि यो आक्षेप लगाइएको छ जसलाई कलङ्कित गरिएको छ त्यो समुदाय त यही देशको यही देशको नागरिक हो र यो देशलाई सम्पन्न गर्नमा यो समुदायको सबभन्दा ठुलो हात छ यो समुदायले लाखौँ लाख करोडौँलाई रोजगारी दिइराखेको छ विदेश जानबाट रोकिरहेछ यहीँ यहाँ काम गर्न सिकाइरहेछ यहाँका हाम्रा युवा युवतीहरूलाई नयाँ नयाँ उद्योग धन्दाहरू स्थापित गरिराखेको छ जो कि देशमा छँदै थिएन विभिन्न किसिमका कलखारा कान्न आइरहेछ कोही टाइममा एउटा सरकारको एउटा एयरलाइन्स मात्रै हुन्थ्यो रोयल नेपाल एयरलाइन्स भन्ने आज यहाँ दसौँ प्राइभेट एयरलाइन छन् बिसौँ हेलिकप्टरहरू छन् बाटाघाटा छन् यो समुदायले समाजको लागि जति कमाउँछ नि आफूले समाजको लागि त्यसको दसदेखि बिस प्रतिशत हिस्सा उनीहरूले विभिन्न किसिमको धर्मको कामहरूमा सामाजिक कामहरूमा तपाईँ यो कुरा सुन्नुहोस् यो बहुत महत्त्वपूर्ण छ त्यसमा लगानी गर्छ तपाईँ देशभरिमा मन्दिर मठ मन्दिरहरू धर्मशालाहरू छात्रावासहरू सामाजिक काममा लगानी हस्पिटलहरू कल्य गरेको हो यो समुदायले गरेको हुन्छ म त भन्छु यो समुदायलाई तपाईँले अझ हाइलाइट गर्दै हुनुहुन्छ <laughs> यो समुदायको प्रति देशको जनताको सिम्पति बढिरहेछ सहानुभूति बढिरहेछ जो जुन उहाँले आक्षेप लाउनु भएको छ त्यो आक्षेपले गर्दा चाहिँ इज्जत मान प्रतिष्ठान बढिरहेछ भन्नु होइन त्यो आक्षेप त अब आक्षेप लगाउने व्यक्ति को हो कस्तो हो त्यो त सबले बुझिराखेको हुन्छ नि होइन हामी आफै सही भएर यदि सबैलाई गाली गरिदिउँ गर्ने गर्दै हिँड्यौँ भने त केही फरक पर्ने छैन तर हामी आफै पनि गलत र अरूलाई पनि गलत ठहराउँदै जान्यौँ भने त गलत कुरा हो तर यो के छ भने यो समुदाय भनेको सबभन्दा इमान्दार ट्रान्सपेरेन्ट प्रतिष्ठित समुदाय हुन्छ हो तर अहिले चाहिँ तपाईँहरू छुट्टिएर बस्नु परेको छ कहिले कहीँ कुराकानी हुँदैन यो चाहिँ गलत छ चा, यसो नगर्नुहोस् तपाईँ भने मेरो खासै उहाँसँग भेट भएको छैन हामी अब पार्टी छोडेपछि उहाँको र मेरो लाइन छुट्टा छुट्टै छ मेरो खासै उहाँसँग त्यति सम्पर्क छैन तर भेट भयो भने म उहाँलाई त्यही सल्लाह दिन खोज्छु कि यो काममा लागेर तपाईँले कुनै ठुलो उपलब्धि प्राप्त गर्नुहुन्न okay. तपाईँ मेडल पाउनुहुन्न okay. हुन्छ अब रातोपाटी अर्थविशेषमा अनि पछिल्लो समय देशको आर्थिक व्यवसायिक स्थिति कस्तो छ कुन स्थितिमा छ र भावी दिनमा के हुन्छ यस्तै सरकारले उद्योगिक व्यवसायलाई गरिएको धडपकडका विषयमा <coughs> कसरी अगाडि जानुहुन्छ भन्ने लगायतका विषयमा हामीलाई जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँलाई पनि धेरै धन्यवाद